हेलो एभ्रिबडी एन्ड वेलकम ब्याक। आजको यो भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङ रिलेटेड भिडियो बनाउँदैछौँ र जसमा चाहिँ हामी सी प्रोग्राममा कसरी सी प्रोग्रामलाई चाहिँ हामी सी कम्पाइलर चाहिँ हामी इन्स्टल गर्न सक्छौँ र कसरी हामीले सी प्लस प्लस कोडलाई चाहिँ हामीले रन गर्न सक्छौँ हाम्रो टर्मिनलमा। र हामी अर्को पनि के हेर्छौँ भन्दा चाहिँ हाम्रो भिजुअल स्टुडियो कोडको हेल्पबाट हामी कसरी सी प्रोग्रामलाई चाहिँ हामी रन गर्न सकिन्छ। आजको यो भिडियोमा हामी त्यो कुरा गर्न गइरहेका छौँ। र कसरी सुरु गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ जुनसुकै ब्राउजर हुनसक्छ है त, त्यो ब्राउजरमा आउनुहोस् है त। मैले चाहिँ ब्रेभ ब्राउजर युज गरेको छु, गुगल सर्च इन्जिन। र तपाईँले आउनुपर्ने हुन्छ, के सर्च गर्नुपर्ने हुन्छ भन्दा चाहिँ होइन मिङ डब्लु कम्पाइलर भनेर यसरी सर्च गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो टपमै आउँछ है त, यो कहाँ आउँछ, टपमै आउँछ। र यो चाहिँ source4g.net भन्ने एउटा साइट छ, यसमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ सिधै डाउनलोड गर्नुहोस् है त। र तपाईँले देख्न सक्नुहुन्थ्यो होला अगाडि चाहिँ दिस विक डाउनलोड यति भनेर भनेको थियो होइन। यो डाउनलोड चाहिँ तपाईँले गर्नुहोस् कि होइन। अनि यो डाउनलोड भइसके पछाडि चाहिँ तपाईँको चाहिँ डाउनलोड हुन्छ, यसले चाहिँ डाउनलोड हुन थाल्छ कि। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ सबै काम त्यस पछाडि सुरु हुन्छ कि। तर डाउनलोड भनेको चाहिँ मैले पहिले नै डाउनलोड गरिसकेको छु, फेरि पनि एकपटकमा डाउनलोड गर्न चाहन्छु तपाईँहरूलाई लागि होइन। अनि म सेभ गर्छु र यो चाहिँ यसरी डाउनलोड हुन्छ होइन। र यतापट्टि म ब्याक स्पेस जान्छु भने पछाडि चाहिँ अनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ यतापट्टि क्लिक गर्नुहोस् होइन। अनि यसरी चाहिँ खोलिदिनुहोस् क्या, डबल ट्याप गर्नुहोस्, खोल्नुहोस् के। यो मजाले खोल्छ। अनि जम्मै कुराहरूले चाहिँ भन्छ होइन। अनि इन्स्टल भन्छ कि यसरी चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ यसरी चाहिँ। अनि तपाईँको चाहिँ डिरेक्टरी के छ त, यसरी चाहिँ म चेन्ज गर्छु है त। मैले पहिला एउटा डाउनलोड गरेको छु, त्यही भएर चाहिँ म फरक डिरेक्टरीमा राख्न चाहन्छु होइन। बाई डिफल्ट यसले चाहिँ तपाईँको यसरी सेटअप गर्छ, जेसुकै हुन्छ त्यही हुन दिनुहोस्, कन्टिन्यू मात्र गर्नुहोस् होइन। अनि म चाहिँ ई ड्राइभमा राख्छु त्यो सपोजको लागि चाहिँ। ई ड्राइभमा चाहिँ मैले चाहिँ अब अब्सेस भन्ने फोल्डरमा यसरी राख्छु होइन। तपाईँले चाहिँ अनि कन्टिन्यू गर्नुहोस्। तपाईँले फोल्डरलाई चलाउनु सक्नुहुन्छ, नचलाउनु सक्नुहुन्छ, तर पनि सी ड्राइभमा राखिदिन्छ यसले चाहिँ, एकदमै सजिलो हुन्छ। म चाहिँ पहिला डाउनलोड गरेको छु, त्यही भएर चाहिँ म तपाईँलाई देखाउनको लागि चाहिँ फरक फोल्डरमा राख्दैछु। कन्टिन्यू गर्नुहोस्। र जति पनि हुन्छ यो चाहिँ हाम्रो यो 4G नेटमा चाहिँ कनेक्ट हुन थाल्छ होइन। त्यसपछि जति पनि प्याकेजहरू डाउनलोड हुन थाल्छ क्या, जम्मै डाउनलोड हुन दिन्छु। इन्टरनेट कनेक्सनमा चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ है त। जति फास्ट तपाईँको इन्टरनेट छ त्यति फास्ट नै डाउनलोड हुन्छ। बिचमा चाहिँ कुनै कुराले चाहिँ होइन इन्टरनेट स्लो हुँदा चाहिँ फेल भन्छ क्या, त्यतिखेर चाहिँ यो काम गर्दैन है त। इन्टरनेट चाहिँ अलिकति फास्ट नै होस्, चाँडो डाउनलोड हुन्छ। अनि जम्मै कुराहरूलाई डाउनलोड हुन दिनुहोस्। र डाउनलोड भइसके पछाडि चाहिँ तपाईँको चाहिँ एउटा अर्को कुरा गर्नुपर्ने हुन्छ, त्यो स्टेप चाहिँ म भन्छु। अनि त्यस पछाडि चाहिँ मजाले तपाईँको चाहिँ सक्सेसफुल हुन्छ। र त्यही भएर चाहिँ डाउनलोड हुन दिनुहोस्। र यतापट्टि हामीले देख्न सक्नुहुन्छ, पछि यो कुरा पनि हामी हेर्नेछौँ है त। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सी प्रोग्रामको बेसिक एउटा सिन्ट्याक्स हो, जसमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ आउटपुट आउँछ। र म तपाईँले देखाउन चाहन्छु है त। तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ हेलो वर्ल्ड 2 भनेर यसरी चाहिँ आउटपुट चाहिँ आएको छ होइन। अनि त्यही भएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, अनि तपाईँको आउटपुट यसरी आउँछ। र कसरी रन गर्ने यो जम्मै कुराहरू म आजको यो भिडियोमा तपाईँलाई देखाउन चाहन्छु। र हाम्रो चाहिँ डाउनलोड कति भयो एकचोटि हेरौँ है त। र डाउनलोड हुन अलिकति टाइम लाग्छ नै डेफिनेटली होइन। र यो कुरा चाहिँ तपाईँले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ कि डाउनलोड हुन टाइम लाग्छ। 38 आइटम भनेको चाहिँ 26 आइटमबाट चाहिँ अलिकति इन्टरनेटमा चाहिँ डिपेन्ड गर्छ। र इन्टरनेट त ठिकै चलिरहेको छ। र डाउनलोडिङ है त। भिडियोलाई पज गरौँ। 29 30 ओके ओके ओके, पज गर्न पर्दैन, डाउनलोड हुन्छ होइन। अनि म चाहिँ अलिकति अनि तपाईँलाई चाहिँ ब्राउजरमा लान चाहन्छु होइन। अनि यो चाहिँ तपाईँले डाउनलोड गर्नुहोस्। यहाँ विकली डाउनलोड देख्न सक्नुहुन्छ 1 10 100 1000 10,000 लाख 10 लाख, यानि कि 3.4 मिलियन चाहिँ विकली डाउनलोड हुन्छ। यानि कि सी प्लस प्लस जति पनि हाम्रो कम्पाइलर छ होइन, जम्मै मान्छेहरू चाहिँ यहाँ डाउनलोड गर्छ होइन। अनि यो चाहिँ भनेको सी प्लस प्लस जुनसुकै तपाईँले चाहिँ मजाले दुवैको लागि युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ जिसिसी जी प्लस प्लस कम्पाइलर हुन्छ होइन, तपाईँको चोइस हुन्छ जुन युज गर्ने। अहिले बुझिहाल्नुहुन्छ जिसिसी भनेको चाहिँ जी यानि कम्पाइलर कलेक्सन भनेर भन्छ होइन। हामी यसलाई नै युज गर्छौँ। र जति पनि छ सबै कुरा हामी डाउनलोड गर्छौँ होइन। 64 बिट अपरेटिङ सिस्टमको लागि यो डाउनलोड भएको छ। र अरू कुरा तपाईँले देख्न सक्नुहुन्छ मजाले कति डाउनलोड भयो एकछिनमा हेरौँ है त। ओके, यो चाहिँ हाम्रो चाहिँ 109 आउट अफ 113 भनेको छ। फेरि पनि कम्प्लिटेड भनेको छ डाउनलोड स्टेप। कन्टिन्यू, फेरि पनि कन्टिन्यू गर्नुहोस् है त। एक स्टेप कन्टिन्यू गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ। अझ पनि यो स्टेप अब यहाँ बुझ्नुपर्छ क्या मेन चाहिँ।
यही बुझाउनको लागि म तपाईँलाई आएको, यहाँ बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ यतापट्टि देख्न सक्नुहुन्छ डाउनलोड भयो भने तपाईँले यतापट्टि क्यान्सल नगर्नु होला र यतापट्टि क्लिक गर्नुहोस् है त, यो देख्न सक्नुहुन्छ डेभलपर टुल्स भने यतापट्टि राइट क्लिक गर्नुहोस्, मार्क फर इन्स्टलेसन गर्नुहोस् र सुरुमा चाहिँ अलिकति यो चाहिँ अलि ह्याङ भए जस्तो हुन्छ है त यो। अनि एकछिनमा यो फेरि पनि ब्याक आउँछ र यसको मैले बुझ्दै जाँदा अनि यतापट्टि फेरि अर्कोमा क्लिक गर्नुहोस् होइन। अब चाहिँ मजाले जान्छ मार्क फर इन्स्टलेसन, फेरि पनि मार्क फर इन्स्टलेसन, मार्क फर इन्स्टलेसन, मार्क फर इन्स्टलेसन, यो जम्मैलाई इन्स्टल गरिदिनुहोस् क्या। अनि यसरी युज गर्नुहोस्, किन भन्दा चाहिँ हामी जिसिसी G++ फोर्टन सबै युज गर्दैछौँ क्या। अनि सबलाई काम लाग्छ क्या। तपाईँको चाहिँ कुनै कुरा तपाईँले यति मात्रै गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ, तर सबैले गर्दा तपाईँले एकदम बेस्ट हुन्छ। र इन्स्टलेसन गर्नुहोस् होइन, अप्लाई चेन्जेस गर्नुहोस् क्या। यतापट्टि थुप्रै छ, तपाईँले चाहिँ अप्लाई चेन्जेसमा क्लिक गर्नुपर्ने हुन्छ र अप्लाई गर्नुहोस्। अब चाहिँ तपाईँको सक्यो क्या, जति पनि हुन्छ यो डाउनलोड हुन दिनुहोस् होइन। यो कम्प्लिट भइसकेपछि तपाईँले क्लोज गरिदिनुहोस् क्या मजाले है त। र कनेक्टिङ हुन लाग्छ है त, यो इन्टरनेटसँग चाहिँ यो चाहिँ अलिकति कमै टाइम लाग्छ, सबभन्दा टाइम लाग्ने भनेको अगाडि हो। र त्यो भइसके पछाडि चाहिँ यो चाहिँ मजाले भइसक्छ। र तपाईँको यसरी कनेक्ट भइसके पछाडि चाहिँ सबै कुरा डाउनलोड हुन्छ। अब चाहिँ तपाईँले टेन्सनै लिन पर्दैन होइन, सबै कुरा डाउनलोड भइसक्छ। मेन बुझ्नुपर्ने तपाईँले चाहिँ यतापट्टि होइन, यतापट्टि बुझिसक्नुभयो र डाउनलोड हुन्छ। डाउनलोड भइसके पछाडि चाहिँ तपाईँको चाहिँ एउटा फोल्डरमा हुन्छ है त, म त्यो भनिदिइहाल्छु तपाईँलाई चाहिँ। अनि अब चाहिँ बुझिहाल्नुहुन्छ यो डाउनलोड हुन्छ मजाले। अनि तपाईँले चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्दा चाहिँ तपाईँको फोल्डरमा यता हाम्रो डी ड्राइभमा थियो, डीमा थियो कि ईमा थियो है त, ईमा, ई ड्राइभमा चाहिँ हाम्रो चाहिँ केमा थियो, अब्सेस फोल्डरमा। र अब्सेस फोल्डरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बिङ भनेर यसरी चाहिँ फाइल आइसकेको छ। अहिले चाहिँ सबै कुरा डाउनलोड भएको छैन, त्यही भएर चाहिँ आएको छैन। यो डाउनलोड हुन्छ जम्मै कुराहरू तपाईँको चाहिँ मिङ भनेर यसरी आउँछ र बिन फोल्डरमा जानुपर्ने हुन्छ। तपाईँले बिन फोल्डरलाई यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ कन्ट्रोल-C र तपाईँको चाहिँ इन्भाइरोमेन्ट भेरिएबलमा जानुपर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ, इन्भाइरोमेन्ट भेरिएबलमा तपाईँको चाहिँ डिरेक्टरीमा सेभ गर्नुपर्ने हुन्छ। यसले चाहिँ अटोमेटिक डिरेक्टरीमा चाहिँ राखिदिँदैन है त, त्यही भएर चाहिँ तपाईँले चाहिँ यो इन्भाइरोमेन्ट भेरिएबल खोल्नुपर्ने हुन्छ। तपाईँको पाथ के हो त, पाथमा चाहिँ तपाईँले न्यू गर्नुपर्ने हुन्छ, न्यू भन्छु सरी, एडिट गर्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ न्यूमा क्लिक गर्नुहोस् र मेरो देख्न सक्नुहुन्छ मिङ डब्लु भन्ने चाहिँ मैले अलरेडी डाउनलोड गरेर यतापट्टि सेटअप भएको छ। र तपाईँले चाहिँ न्यू गर्नुहोस् होइन, कन्ट्रोल-V गरिदिनुहोस् क्या। जेसुकै तपाईँको बिनलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ तपाईँले ओके गर्नुहोस्, फेरि पनि ओके गर्नुहोस्। अनि अब चाहिँ तपाईँको मजाले काम गर्छ है त। तपाईँले विन्डो आर दाब्नुहोस् होइन, CMD क्लिक गर्नुहोस् र अब चाहिँ हाम्रो जिसिसी कम्पाइलर इन्स्टल भयो कि नै भने हामी चेक गर्छौँ र जिसिसी गर्नुहोस्। र यसरी चाहिँ तपाईँले फ्याटल एरर भन्छ भनेपछि तपाईँको चाहिँ कङ्ग्रेचुलेसन यु हेभ सक्सेसफुल्ली इन्स्टल भनेर बुझिन्छ है त। फ्याटल एरर यदि तपाईँको जिसिसी इज नट रिकगनाइज एज अ इन्टरनल र एक्सटर्नल डिभाइस भन्छ भने पछाडि चाहिँ तपाईँको चाहिँ इन्स्टल भएको छैन, त्यही भएर चाहिँ फ्याटल एरर भनेको चाहिँ इन्स्टल भएको हो। र यसको भर्जन चेक गर्नको लागि तपाईँले के गर्नुपर्ने त, जिसिसी र स्पेस हाइफन हाइफन यानि कि ड्यास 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 VERSION भर्जन गर्नुहोस् र एन्टर गर्नुहोस्। र देख्न सक्नुहुन्छ जिसिसी भर्जन चाहिँ हाम्रो 6.3.0 छ। कपिराइट चाहिँ 2016 को फ्री सफ्टवेयर फाउन्डेसन हो। यानि अनि केतापट्टि के छ भन्दा दिस इज अ फ्री सफ्टवेयर होइन, यसको चाहिँ कुनै पनि वारेन्टी छैन भनेर भनेको छ। किन भन्दा चाहिँ ओपन सोर्स सफ्टवेयर हो होइन, फ्रीमा युज गर्न पाइन्छ जहिले पनि, र त्यो कुरा बुझ्नुहोस्। र तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, जिसिसी भर्जन चेक गर्नुहोस् है त। यो भर्जन चाहिँ हाम्रो कहाँ कताबाट आइरहेछ, अघि पहिले नै मैले इन्स्टल गरेको त्यो आइरहेछ। किन भन्दा चाहिँ अहिले चाहिँ यो चाहिँ इन्स्टल हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ है त। र कनेक्टिङ भनेको चाहिँ सबै कुरा भइसकेको छ। तपाईँको चाहिँ यति भइसकेको चाहिँ डाउनलोड चाहिँ मजाले हुन्छ होइन। अनि यतापट्टि हुँदैछ तपाईँको चाहिँ मैले के भने, तपाईँले चाहिँ जुन फोल्डरमा आउनु भएको थियो त्यो फोल्डरमा बिनमा जानु होला र कन्ट्रोल-A गर्नु होला, सिलेक्ट कन्ट्रोल-A कन्ट्रोल-C गर्नु होला। यतापट्टि सर्चमा आउनु होला र इन्भाइरोमेन्टमा तपाईँले यसरी जानु होला, इन्भाइरोमेन्टमा चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसकेपछि कहाँ ओपन गर्ने त, इन्भाइरोमेन्ट भेरिएबलमा ओपन गर्ने, कहाँ त पाथमा। पाथ तपाईँको यता तलको पाथमा पनि गर्न सक्नुहुन्छ है, जुनसुकै पाथमा गर्दा पनि कुनै फरक पर्दैन। र तपाईँले यतापट्टि डबल क्लिक गर्दा पनि मजाले खोल्छ, एडिट गर्दा पनि खोल्छ। न्यू गर्नुहोस्, कन्ट्रोल-V गर्नुहोस्, ओके गर्नुहोस्, ओके गर्नुहोस् होइन। मैले चाहिँ सबै कुरा गरिसकेको छु, तपाईँलाई चाहिँ त्यही भएर चाहिँ मजाले गर्न सक्नुहुन्छ। म डिलिट गर्न चाहन्छु किन भन्दा चाहिँ मेरो पहिला एउटा फाइल छ। तपाईँले चाहिँ यसरी गर्नु होला, अनि ओके गर्नु होला, ओके गर्नु होला र ओके गरिदिनु होला। अनि तपाईँको चाहिँ सबै कुरा डाउनलोड हुन्छ। र सी प्रोग्रामिङ अनि तपाईँको चाहिँ होइन लन्च गर्दाखेरि के गर्न सकिन्छ भन्दा चाहिँ तपाईँको चाहिँ यसरी मेन कोड लेखिन्छ होइन। पछि चाहिँ हामी कोडको बारेमा कुरा गरिहाल्छौँ, तर पनि तपाईँको रन गर्दाखेरि चाहिँ अलिकति म भनिदिन्छु है त तपाईँलाई चाहिँ। अनि CLS गर्छु होइन। अनि सी प्रोग्रामिङ रन गर्नको लागि चाहिँ जिसिसी युज गर्ने कि G++ युज गर्ने, हामी चाहिँ जिसिसी युज गर्छौँ। जिसिसी गर्नुहोस् र हाइफन दिनुहोस्, O गर्नुहोस् आउटपुट। अनि तपाईँको फाइलको नाम जेसुकै हान्न मन लाग्छ त्यो हान्नुहोस्, कोड। तपाईँ चाहिँ यसरी कोड हान्न सक्नुहुन्छ। अनि तपाईँको फाइलको नाम के हो, hello.c र एन्टर गर्नुहोस् होइन।
तपाईँको चाहिँ अनि तपाईँको के हुन्छ फाइल चाहिँ अनि रन हुन्छ कसरी रन हुन्छ ब्याकस्ल्यास गर्नुहोस् र कोड गर्नुहोस् यसरी चाहिँ तपाईँको चाहिँ हेलो वर्ल्ड 2 भन्ने चाहिँ यसरी चाहिँ तपाईँको आउटपुट चाहिँ आएको छ तर यतापट्टि चाहिँ यिनीहरूले के गरेको छ भन्दा चाहिँ यतापट्टि हाइलाइट गरेको छ तर यो चाहिँ प्रब्लम चाहिँ होइन है त भिजुअल स्टुडियो कोडको यो सिन्ट्याक्सको कारणले चाहिँ हाइलाइट गरेको छ र यसरी चाहिँ रन गर्न सकिन्छ होइन हाम्रो मेन पर्पज के थियो भन्दा चाहिँ कसरी इन्स्टल गर्न सकिने मेन तपाईँले बुझ्नुपर्ने स्टेपहरू भनेको तपाईँले सिधै यो साइडमा जानुहोस् होइन sourceforge.net मा यो डिस्क्रिप्सनमा लिङ्क हुनेछ सिधै डाउनलोड गर्नुहोस् त्यसपछि कन्टिन्यू गर्नुहोस् र एक स्टेप यतापट्टि फलो गर्नुहोस् त्यो मार्क फर इन्स्टलेसन गर्नुहोस् अनि त्यसपछि सक्यो तपाईँको अनि त्यसपछि फाइललाई चाहिँ तपाईँले इन्भाइरोमेन्ट भेरिएबलमा राखिदिनु सक्यो र यति नै थियो सी प्रोग्रामिङ कसरी इन्स्टल गर्ने कम्पाइलर होइन कसरी रन गर्ने यो चाहिँ सी प्लस प्लस दुवैको लागि युज हुन्छ र भिडियो मन पऱ्यो भने तपाईँले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ होइन तपाईँले आएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो